स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढ़िरहेकाले बुस्टर डोज लगाउन आग्रह गरेको छ मन्त्रालयका प्रवक्ता डाक्टर संजय कुमार ठाकुरले संक्रमण छिमेकी देश भारत र चीनमा बढ़िरहेकाले सबैलाई बुस्टर डोज लगाउन आग्रह गर्नुभएको हो छिमेकी मुलुकमा देखिएको बिएफ सेभेन नामक प्रजातिको नयाँ भेरिएन्ट खुला सिमानाका कारणले नेपालमा भित्रिन सक्ने भएकाले सजगता अपनाउन समेत मन्त्रालयको आग्रह गरेको छ नेपालमा हालसम्म नयाँ प्रजातिको बिएफ सेभेन नामक भाइरस देखिएको छैन मन्त्रालयले पहिलो र दोस्रो मात्रा खोप लगाएका व्यक्तिले अनिवार्य रूपमा बुस्टर डोज लगाउन भनेको छ सरकारले बुस्टर डोजका लागि भने खोप ल्याउने तयारी गरेको छ मन्त्रालयका प्रवक्ता डाक्टर ठाकुरले पन्ध्र लाख मात्रा बुस्टर डोज खोप ल्याउन थालिएको जानकारी दिनुभएको छ कोभ्याक सुविधा अन्तर्गतमा सम्झौता गरिएको बयानब्बे लाख मात्रा खोप मध्ये सैतिस लाख मात्रा ल्याइसकेको छ अब पन्ध्र लाख मात्रा खोप बुस्टर डोजका लागि ल्याउन थालिएको हो यस्तै मन्त्रालयले सङ्क्रमणबाट जोगिन अनिवार्य मास्क प्रयोग गर्न भौतिक दुरी कायम गर्न साबुन पानीले हात धुन वा सेनिटाइजर नियमित प्रयोग गर्न समेत आग्रह गरेको छ